ओके हामी चाहिँ फोटोसपमा आइडी कार्ड बनाउन सिक्दैछौँ आइडी कार्ड कसरी बनाइन्छ हामी भिडियोतर्फ हेर्छौँ पहिला हामी फोटोसप गरिहाल्छौँ फोटोसप गरिसकेपछि अब नयाँ डकुमेन्ट लिन्छौँ हामी अनि डकुमेन्ट र न्यू डकुमेन्ट हामी यो मिलिमिटरमा लिन्छौँ है र साइज चाहिँ हामी अब कसरी बनाउने हामी होरिजोनलमा बनाउने हो कि भर्टिकलमा अथवा पोर्ट्रेटमा बनाउने कि ल्यान्डस्केपमा बनाउने यदि ल्यान्डस्केपमा हो भने यहाँ 90 यहाँ 54 राख्छौँ र पोर्ट्रेट हो भने चाहिँ यहाँ 54 यहाँ 90 राख्छौँ 300 कलर मोड चाहिँ CMYK र हामी क्रिएट गर्छौँ यो हाम्रो एउटा साइज भनेर आउँछ यो है यो आइडी कार्डको साइज अब यसमा हामी एउटा आइडी कार्ड डिजाइन गर्दैछौँ हामी आफ्नो पोर्ट्रेट एन्ड सेन्टरको डिजाइन गर्छौँ आज होइन र यसको लागि चाहिँ म युज गर्दैछु सेप टुल यहाँबाट यो सेप दिएको छ यो रेक्टेङ्गल र यो रेक्टेङ्गलमा सुरुमा यहाँबाट ड्र गर्दैछु यस्तै यहाँबाट यस्तै लगभग 80 को भाग थोरै त्यहाँबाट म घटाउँछु है यसरी धेरै घटी गयो ओके ठिक पार्ने हो र यसको मलाई बोर्डर चाहिएन स्टोक चाहिएन म यसलाई नन गरिदिएँ र यसको फिल कलर जुन छ यो भित्रको ब्ल्याक कलर यसलाई म यहाँ क्लिक गरेर ग्रे कलर लिँदैछु है अलिकति यहाँ क्लिक गरेर थोरै 80 को कलर लगभग 80 को 82 चलेर ल यो कलर म लिँदैछु अझै धेरै छ यो है अझै कम गरिदिन्छु म यसलाई 80 नम्बर अझै कम ओके ठिक छ 80 कलर राखे हुन्छ चलेर होइन र यो जुन छ यो सेप अब यो पुरा रेक्टेङ्गलमा छ यसको म कर्नरलाई चाहिँ अलिकति राउन्ड गर्न चाहन्छु र कर्नर राउन्ड गर्नको लागि चाहिँ मसँग यहाँनिर अप्सन छ यो 4वटा अप्सन कति पिक्सल राउन्ड गर्ने भन्ने कुरो छ यहाँ एउटा लिङ्क पनि दिएको छ र यो लिङ्क क्रिएट गरेर यदि मैले यहाँनिर यसलाई बढाइदिएँ भने यसरी होइन मानव मैले टिच गरिदियो भने यो चारैतिर सबै सँगै बढ्छ र यदि यो लिङ्क छैन यहाँ क्लिक गरेको यो ब्रेक छ भने म यहाँनिर 30 अथवा 40 राखेँ भने यो कुना मात्रै राउन्ड हुन्छ अरू कुनै कुरामा एक बढ्दैन होइन यो कर्नर राउन्ड गर्नको लागि र यसको अरू पनि थुप्रै अप्सनहरू छ यो हामी हेरिहाल्छौँ र अहिलेको नयाँ फोटोसपमा चाहिँ एउटा फिचर के दिएको छ भनेपछि यो कुनामा थोरै यो एउटा पोइन्ट आइरहेको छ यो पोइन्टमा क्लिक गरेर हामी डाइरेक्टली यसरी ड्र्याग गर्ने हो भने पनि यो डाइरेक्टली हामी यसरी राउन्ड गर्छ है ओके यो राउन्ड गर्न सक्यो हामी यसरी र यसरी राउन्ड गरिसकेपछि अब कति % राउन्ड गर्ने हो ठिक पार्ने यो भइसकेपछि यसमा अब नाम लेख्नु पर्यो स्कुलको नाम भनेपछि म फेरि यो रेक्टेङ्गल नै लिएँ कति % राउन्ड गरेको छ यो 59 त्यही भएर 60 नै गरिदिनु लेख्दैछु कि 60 त्यसपछि म एउटा अरू रेक्टेङ्गल यहाँबाट ड्र गर्दैछु है यसरी 80 को एरियामा र यसको पनि म यहाँबाट यो लिङ्क गरेर यसलाई लिङ्क हटाइदिएँ यसलाई मैले 60 गरिदिएँ र यसलाई पनि 60 गरिदिएँ अस्ले हो त्यसपछि यसमा चाहिँ म कलर गर्दैछु ब्लू कलर र यसलाई म माथि राख्दैछु यहाँनिर त्यस्तैमा अलिकति अझै थोरै ठुलो गर्न मन लाग्यो मलाई है अलिकति सानो भयो जस्तो लागिरहेको छ मलाई थोरै 80 को चलेगा यसरी मैले यो राउन्ड गरिदिएँ अब त्यो भइसकेपछि यहाँनिर एउटा अरू म रेक्टेङ्गल लिँदैछु र यहाँबाट चाहिँ ड्र गर्दैछु यसरी एसटी बनाउनमा र यसलाई थोरै ठुलो गरिदिउँ यो कतै ठुलो भइरहेछ थोरै है लगभग 80 भयो र यसको कलर चाहिँ म गरिदिएँ यहाँबाट रेड कलर स्टोक चाहिँ नन गरिदिन्छु म स्टोक मलाई चाहिएन दान गरिदिएँ अलिकति धेरै भयो जस्तो लागिरहेछ मलाई धेरै चाक्लो भयो र ठिक छ देख्दै है अभी ल नभए थोरै घटाइदिन नि सक्थ्यो थोरै घटाइदिन्छु ओके आइटी भइसकेपछि अब यहाँनिर नाम लेख्नु पर्यो नाम लेख्नको लागि चाहिँ यता बाहिर बस्छ क्या हो हेर्दै 1 पिक्सल बाहिर बस्छ र यसलाई चाहिँ घटाइदिनु पर्यो है यो 1 पिक्सल घट्नु पर्यो 2 पिक्सल घट्यो त ल
यता साइडमा यो मिलाएर राख्ने है यता यो थोरै यो पनि कमै छ है 1 पिक्सल कमै छ यता पनि यसलाई बराबर राखिदिनु पर्यो र यताको माथिको कम छ थोरै मरो यो यहाँसम्म आउनु पर्यो यो जुम गरेर एक यो सानो डिटेलिङ हेर्ने नत्र प्रब्लम आउँछ राम्रो देखिँदैन है प्रिन्टिङमा ओके यति गरिसकेपछि अब टाइप गर्नु पर्यो टाइप गर्नको लागि टाइटल छँदै सानोसँग हामी क्लिक गर्छौँ र यहाँबाट म क्लिक गरेँ त्यसपछि यसको कलर चाहिँ म पहिल्यै व्हाइट गरिदिएँ र यहाँनिर हामी आफ्नो स्कुलको नाम के लेख्ने हो अब त्यो नाम टाइप गर्दैछु जस्तै कोटही होइन ट्रेनिङ TRANNG होइन अनि CENTR सेन्टर र कन्ट्रोल टी गरेर म एफेक्ट थोरै ठुलो गर्छु लगभग 81 यहाँनिर राखौँ अलिकति अलिक ठुलो गरिदिउँ त्यसलाई बोल्ड पनि गरिदिन्छु म है कन्ट्रोल A कन्ट्रोल Shift B एन्ड ओपन B त्यसपछि थोरै यता जुमबार गरिदिन्छु र तल पनि टेक्स्ट टाइप गर्नु पर्यो यहाँनिर भनेपछि म यहाँनिर चाहिँ गुलरिया अच्छा बर्दिया टाइप गरिदिएँ र यसको फन्ट चाहिँ म टाइप गरेर राखिदिन्छु मोनोटाइप फर्सिडमा MONO मोनोटाइप फर्सिड रेगुलर डन नाइटी गरेँ है र यस्तै सेन्टरमा राख्नु पर्यो यसको र यसको सेन्टरमा यो टेक्स्ट र यो टेक्स्टको सेन्टरमा राख्ने भए लेयरबाट है यो लेयर गुलरिया छ बर्दिया अनि यो परिटेन सेन्टर लेखेको दुईटालाई सेलेक्ट गरिसकेपछि यहाँनिर सेन्टर छ यसमा क्लिक गरिदियो भने यो एकदम सेन्टरमा गइहाल्छ दुईटैको सेन्टरमा ओके अब यता लोगो राख्नु परेछ हामीलाई लोगो राख्छु यहाँनिर भनेपछि लोगोको लागि म फेरि रेक्टेङ्गल लिन्छु यहाँनिर है यहाँ रेक्टेङ्गल यतिको एरियामा म रेक्टेङ्गल लिन्छु यतिकोमा र यो भइसकेपछि यसलाई थोरै ठुलो गर्छु म यहाँबाट बरु ठुलो यतिको यो राख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के भनेपछि हामीले यताको एरिया यताको एरिया यताको एरिया यताको एरिया बराबर हुने गरी होइन प्लस यो अब यस्तो राखेपछि यो कुना घुमेको छ यसको घुमेको छैन भने अलिकति राम्रो देखिँदैन फेरि र मलाई यो कुना मात्रै घुमाउनु छ र म यहाँबाट घुमाउन सक्छु 30%मा राख्दा कस्तो देखिन्छ कम भइहाल्छ 40 अघिको 60 थियो 60 नै राखिने 60 अलिकति धेरै जस्तो लागिरहेको छ मलाई 50 आइडिया है डन गरिदिएँ कलर चाहिँ भरेको हुन पर्यो है यसरी कलर फिल हुन पर्यो हाम्रो यसमा अब कलर फिल गरिएन भने चाहिँ फेरि यसमा फोटोजभित्र राख्न सकिँदैन त्यसैले कलर चाहिँ फिल भएको हुन पर्यो र यहाँनिर फेरि टच भइरहेको छ यसलाई म थोरै सानो गरिदिन्छु टेक्स्टलाई यति भयो र यसभित्र हामीले लोगो हाल्नुपर्ने छ यो सेन्टरमा छ र सेन्टरमा छैन जस्तो लागिरहेको छ मलाई ओके यो मिलाउने ठिक्क पाएर है अब यसभित्र लोगो हाल्नु छ लोगोको लागि चाहिँ म गएँ गुगलमा जानु पर्यो गुगलमा गएर चाहिँ यहाँनिर राइट स्टेपको लोगो हामी राख्छ यहाँनिर राइट स्टेप इमेज त्यसपछि यहाँनिर छ लोगो कपी इमेज र फोटोसपमा गएर पेस्ट इमेज गर्न पर्यो एकदम ठुलो छ यसलाई पनि सानो गर्नु पर्यो हामीले अब यसरी सानो यसमा आउने गरी सानो गर्ने र यसलाई यहाँबाट थोरै सानो गर्नु पनि देखिरहेको छु मैले एन्टीबला सानो गरिसकेपछि अब यो हाम्रो यसभित्र राख्नुपर्ने छ यसमा कलर फिल भएको हुन पर्यो र यो रेक्टेङ्गल हाम्रो गयो यो लोगो हाम्रो भयो अनि यसलाई है यो फोटोको लेयरमा राइट क्लिक गरेर क्लिपिङ मास्कमा क्लिक गर्ने हुन्छ यो क्रिएट क्लिपिङ मास्क यो भित्र गइहाल्छ या भने सर्टकट की यहाँ लगेपछि होइन अल बटन प्रेस गरेपछि यहाँनिर एउटा सिम्बल आउँछ यो यस्तो सिम्बल यसको बिचमा लाग्नुपर्छ माउस जब यस्तो सिम्बल आउँछ क्लिक गरेपछि यसको भित्र गइहाल्छ जुन हामी पेज मेकरमा मास्क गर्न सिकेको थियौँ नि कुनै पनि सेटमा त्यस्तै गरी फोटोसपमा यो कुनै पनि सेटमा यसरी मास्क गर्न सकिन्छ त क्लिपिङ मास्क भन्छ यसलाई जसलाई अब यहाँनिर मिलाएर राख्न सक्छौँ हामी यसरी यो लोगो हामी यसमा प्लेस गर्न सक्यौँ र यसको लेयर नेम पनि हामी चेन्ज गर्ने बानी बसाल्नु है लोगो भनेर अथवा यसको रेक्टेङ्गल के हो यो रेक्टेङ्गल लोगो फ्रेम भनेर नाम चाहिँ लेख्नु पर्यो
त्यो भइसकेपछि अब यहाँनिर फोटो आउने भयो हाम्रो तल एउटा डिजाइन गर्न पर्यो तलको लागि म एउटा रेक्टेङ्गल नै लिँदैछु यहाँबाट यसरी एचडीको र यो रेक्टेङ्गलको कुना कर्नर यसलाई तलबाट म घुमाइदिएँ 60 पिक्सल र यसको पनि 60 पिक्सल गरिदिएँ त्यसपछि कलर छ ब्ल्याकबाट म यसलाई चेन्ज गरिदिएँ ब्लूमा र धेरै ठुलो छ यसलाई थोरै सानो गरिदिन्छौँ हामी यहाँबाट अब 80 भयो है ल ठिक छ त्यसपछि यो भइसकेपछि ओहो पुरै प्रब्लम आयो यहाँनिर कन्ट्रोल टी यसलाई यहाँसम्म आउनु पर्यो है यसरी हुनु पर्यो प्लस यसको आउटलाइन आएर छ आउटलाइन मलाई चाहिएन आउटलाइनमा यहाँबाट नन गरिदिन्छु न आउटलाइन अब चाहिँ ठिक छ ल अब एउटा अरू म यहाँनिर रेक्टेङ्गल राख्छु फेरि र यसको लागि चाहिँ म फेरि एउटा रेक्टेङ्गल बनाउँछु यहाँबाट यसरी यहाँदेखि यहाँसम्म है यसरी र यसमा चाहिँ म कलर राखिदिन्छु पिङ्क कलर यो आउटलाइन मलाई चाहिएन आउटलाइन म यहाँबाट नन गरिदिन्छु र यसरी यो म राखिदिन्छु यहाँनिर ओके अब यहाँनिर फोटो चाहियो मलाई फोटोको लागि चाहिँ यही रेक्टेङ्गल लिने हुन्छ केही फरक परेर है यहाँदेखि यहाँसम्म रेक्टेङ्गल 80 को एरियामा र यसमा कलर फिल भएको हुन पर्यो है कलर चाहिँ भर्नै पर्यो हामी यो अब स्कुलको लागि अथवा कुनै स्टुडेन्टहरूको धेरै बनाउनु पर्ने हुन्छ नि अब एउटै क्लासमा 70-80 जना हुन्छ होल स्कुलको हेर्ने हो भने लगभग 1100-1200 स्टुडेन्ट हुन्छ 1200 एउटा आइडी कार्ड बनाउनु पर्यो भने अनि त्यसको लागि सजिलो हुने गरी तरिका यसको यो जुन हामीले यो फ्रेम बनायो फोटोको लागि यसमा डबल क्लिक गरेर फोटो भनेर नाम लेख्न पर्यो है यसरी फोटो यो यसमा फोटो रहन्छ यसमा फोटो आउँछ र अब यो फेरि 4 कुनेमा छ अलिकति राउन्ड कर्नरमा राख्ने हो भने अलिकति प्रोफेसनल देखिन्छ यसरी अलिकति राम्रो देखिन्छ कलर हुनु पर्यो है कलर चाहिँ भन्नु पर्यो त्यसपछि यहाँनिर चाहिँ म हाम्रो एउटा क्युआर कोड राखिदिन्छु क्युआर कोडको लागि चाहिँ म यहाँनिर सेभ गरेको छु है क्युआर कोड यहाँ छ क्युआर कोड है र यो क्युआर कोडलाई चाहिँ म फोटोसप बनाएर यहाँनिर राख्दैछु है अब ठुलो छ यसले सानो गर्नु पर्यो यहाँनिर राख्नु पर्यो यसरी मिलाएर राख्ने यसलाई कतिमा राख्दाखेरि ठिक हुन्छ त्यसपछि अब एउटा अरू टेक्स्टहरू राख्नु पर्यो नेम होइन एड्रेस फोन नम्बर के राख्ने हो त्यो डिटेलहरू यहाँनिर राख्नु पर्यो र यहाँनिर एउटा नेम आउने भयो स्टुडेन्टको म कलर चाहिँ ब्ल्याक गरिदिन्छु ट्याब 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 त्यसपछि कोलम नेम आउने भयो त्यसपछि गएर जेन्डर होइन ट्याब ट्याब अहिले आउँदैन हुँदाखेरि एउटा ट्याब आउँदैन है मैले सरी त्यसपछि जेन्डर पछि यहाँनिर रोल नम्बर आउने भयो रोल नम्बर त्यसपछि एनओ डट ट्याब ट्याब एन यसरी है त्यसपछि अर्को आउने भयो यहाँनिर मोबाइल नम्बर एमओबी मोबाइल नम्बर त्यसपछि गएर आउने भयो यहाँनिर कोर्स त्यसपछि गएर आउने भयो पोस्ट त्यसपछि आउने भयो भ्यालिड अप टु 80 र यति राखिसकेपछि अब यो यसमा अँटिराखेको छैन हाम्रो तल गइरहेछ होइन यसको लागि चाहिँ यसको लाइन स्पेसिङ थोरै एडजस्ट गर्न सक्यो हामी क्यारेक्टर प्यानलमा गएर लाइन स्पेसिङलाई हेरेर कम भयो बढी भइगयो 10 अझै हटेन र यसको साइज पनि म 9 मा राखिदिएर अब चाहिँ हट्नु पर्ने हो हटेन अझै साइज गर्दा यसै पनि घटी भयो र यसलाई 9 यसै पनि 9 राखिदिन्छु म यहाँबाट ल अब हट्छ र यसलाई मिलाउनु पर्ने भएको फेरि मलाई 80 भयो डन गर्छु यसरी राख्ने अब एउटा जुन खाली छ नि अब यसमा स्टुडेन्टको नाम अहिले लेख्ने होइन हामीले जब धेरै बनाउनु छ पुरै होल स्कुलको बनाउनु छ भने त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेपछि हामीले यसमा यसरी क्लिक गरेर छुट्टा छुट्टै लिएर राख्नु पर्यो यसको 9
र यहाँनिर नेम हो भने नेमै राख्नु पर्यो यसरी नेम राख्नु पर्यो यहाँनिर नेम आउँछ स्टोरीको नेम आउँछ भनेपछि त्यसपछि गएर अलसँग मैले चाहिँ कपी गर्दैछु यहाँनिर एउटा यो जेन्डर त्यसपछि गएर यहाँनिर अब रोल नम्बर मोबाइल नम्बर त्यसपछि गएर कोर्स त्यसपछि गएर यहाँनिर पोस्ट र यहाँनिर भ्यालिड अप टु आउने भयो अप टु त सबैको एउटै हुने भयो एउटै राखिदिने केही फरक परेन अब एक्सेलमा टाइप गरेर ल्याउँदा नि हुन्छ जुन हामी सर्टिफिकेट अस्ति धेरै बनाउनु सिकेको थियौँ नि मार्कसिट सर्टिफिकेट त्यही स्टाइलमा हामी यसलाई धेरै बनाउने हो अब सबै नेम भयो अब नेम होइन फेरि यहाँनिर जेन्डर हो भने यहाँनिर जेन्डर लेख्नु पर्यो त्यसपछि गएर यहाँनिर रोल नम्बर हो भने रोल नम्बर लेख्नु पर्यो त्यसपछि गएर यहाँनिर मोबाइल हो भने मोबाइल लेख्नु पर्यो त्यसपछि गएर यहाँनिर कोर्स हो भने कोर्सै लेख्नु पर्यो अनि यसमा पोस्ट लेख्नु पर्यो त्यस्तै गरी यहाँनिर भ्यालिड अप टु म यहाँनिर भ्यालिडबाट लेख्छु है BALID र डन गरिदिएँ 80 चाहिँ हुनै पर्यो हाम्रो 80 गरिसकेपछि बल्ल धेरै बनाउन सक्छ हामीले नत्र मिल्दैन यो रेडी पारेर राख्ने र यहाँनिर लेयरमा पनि यो नाम यसरी आउनै पर्यो यदि छैन भने फेरि सपोर्ट गर्दैन र कसरी धेरै बनाइन्छ हामीहरूको चाहिँ सिकमला एकैचोटि धेरै 100-150जनाको फोटो फेरि आइडी कार्ड एकैचोटि होइन र यो गरिसकेपछि अब यहाँनिर नाम सबै आउने भयो त्यसपछि गएर यो सबै भयो र यो थोरै यता यता ठिक छ नो प्रब्लम अब रोल नम्बर आउने भयो यहाँसम्म मोबाइल नम्बर यहाँसम्म आइहाल्छ न ठिकै हुन्छ होइन र अब तल केही कुराहरू लेख्नुपर्ने हो भने लेख्न सक्यो हामी प्लस यो अलिकति धेरै चाखो देखिरहेको छु मलाई यसलाई थोरै सानो गरिदिन पाए हुन्थ्यो है र यहाँनिर तल केही कुरा लेख्नु पर्यो भनेपछि म टेक्स्ट टुल लिएर यहाँनिर है र कलर चाहिँ व्हाइट गरेर यसमा टेक्स्ट चाहिँ मोनोटाइप पर्सिभ नै लिँदैछु मैले र यहाँ लेख्दैछु मैले यु क्यान क्वालिटी कम्प्युटर एजुकेसन यहाँनिर है र यसलाई कन्ट्रोल टी गरेर थोरै ठुलो गरिदिने यसरी म्याथसँग र डन गरिदिएँ जसलाई मिलाएर राख्ने र हाम्रो यसरी आइडी कार्ड कम्प्लिट गर्न सक्छौँ है सिम्पल आइडी कार्ड सक्ने बनाउन ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू